सडकदेखि सदनसम्म राजनीतिक आर्थिक सामाजिक हर क्षेत्रका विषय र प्रसंग यो हो कार्यक्रम आजको सन्दर्भ। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। 2074 निर्वाचित स्थानीय तहका जनप्रतिनिधिको कार्य अवधि अब केही महिनापछि सकिँदैछ। निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आगामी वैशाखमा चुनाव गर्न प्रस्ताव समेत गरिसकेको छ। तर स्थानीय तहको चुनाव समयमै हुने या नहुने भन्ने विषयमा भने अन्योलता सिर्जना भएको छ। विक्रम सम्म 2059 सालदेखि 15 वर्षसम्म स्थानीय तह जनप्रतिनिधि विहीन थियो। नेपालमा 2074 स्थानीय चुनावपछि 5 वर्ष स्थानीय सरकारको अभ्यास भयो। सामान्यतया हेर्ने हो भने जनतासँग दिनहुँ प्रत्यक्ष सम्बन्ध राख्ने भनेकै स्थानीय सरकारले हो। विकास निर्माणका काम मात्र होइन, सङ्कट आइपर्दा सबैभन्दा पहिला परिचालित हुने पनि यही सरकार हो। यो लोकतन्त्रको पहिलो खुड्किला हो। लोकतन्त्र बलियो पार्न यसले आधार तयार पार्छ, नेतृत्व निर्माणमा सघाउ पुर्याउँछ। स्थानीय जनप्रतिनिधिले कोरोना महामारीका बेला जनतासँग प्रत्यक्ष सम्पर्कमा रहेर काम गरे, जनताप्रति उत्तरदायी भएर काम गरे। कोरोना भूकम्प जस्ता विपदका बेला स्थानीय सरकार हुनु र नहुनुमा ठूलो फरक देखिएको केही विश्लेषकहरू बताउँछन्। केही अपवाद होलान्, तर आम रूपमा महामारीको बेला स्थानीय सरकारले राम्रो काम गरे। तर समय स्थानीय तहको चुनाव नहुँदा जनप्रतिनिधिको पद रिक्त हुने र संघीयता माथि नै प्रश्न चिन्ह खडा हुने चुनौती देखिएको छ। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले स्थानीय तहको निर्वाचन पर धकेल्नु संविधानमाथि प्रहार गर्नु बराबर रहेको जिकिर गरेका छन्। हारजितको डरले कानून सम्बद्ध निर्वाचन नगर्दा विधिको शासन समाप्त हुने उनको प्रक्षेपण छ। चुनाव सार्नुपर्छ भनेको त त्यो आफैमा मलाई कस्तो लाग्छ भने त्यो अत्यन्त यो गठबन्धनलाई पनि प्रत्युत्पादक हुन्छ, डेमोक्रेसीलाई पनि यसले चाहिँ के भनेदेखि तपाईँको धावा बोल्छ, अर्को त्यति नभएर विधि र संविधानलाई चाहिँ उपहास गर्छ। साहसका साथ जान सक्नुपर्छ। गठबन्धन होस् या चाहिँ मेरो भोट पुग्दैन कि मैले मत ल्याउँदिनँ कि मैले चाहिँ मेरो चाहिँ मतलब थोरै जित्दै हुन्छ कि अर्का यस्तो चाहिँ यो चाहिँ यो मानसिकतामा जब उहाँहरू रहनुहुन्छ त्यसले चाहिँ के गर्छ भनेदेखि त्यसले विधिको शासनलाई समाप्त पार्छ, अब अनि संविधानवादको चाहिँ सिद्धान्तलाई समाप्त पारिदिन्छ, अन्त त डेमोक्रेटिक सिस्टम जान्छ र यो संविधानमाथि जसले यो संविधान चाहेको छैन ती त्यस्ता तत्त्वहरूलाई चाहिँ ठुलो टेवा पुग्छ। नम्बर वन, यो अदालत सञ्चालन गर्नलाई एउटा चाहिँ हाई लेभलको चाहिँ कमिसन चाहिँ गठन गरेर हामीसँग जाँचबुझ ऐन छ, हामीसँग संविधान छ, संविधानको प्रस्तावना नचल्ने स्वतन्त्र न्यायालय नचल्ने, यो स्वतन्त्र न्यायालय कसरी चलाउनुपर्छ भन्नेसँग विभिन्न इन्क्वायरी गर्न सकिन्छ, त्यसको बारेमा चाहिँ जाँचबुझ गर्न सकिन्छ, त्यस बारेमा विज्ञहरूले चाहिँ के भनेदेखि राखेर होइन हाई लेभलको चाहिँ के भनेर अब आगामी दिनमा जुडिसियरी कसरी चलाउने, कहाँबाट जुडिसियरी त्रुटि भएर यस्तो अवस्थामा पुग्यो भनेर सोच्ने, त्यसको बारेमा एउटा रिपोर्ट सङ्कलन गर्ने, त्यसको बारेमा नेपाली जनताको विज्ञहरूको संविधानविदहरूको राय लिएर त्यो राय दिने, त्यो संसारको कार्यान्वयन गर्ने, आवश्यक परे संविधान संशोधन गर्नुपर्ने, हरेक यस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू छन्। त्यो जिम्मेवारीबाट सरकार चाहिँ विमुख भएको देखियो, जसको कारणबाट जुडिसियरी अहिले चाहिँ स्तब्ध भएर बसेको छ। यस विषयमा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले तिनै तहको चुनाव एकैपटक गर्दा उचित हुने धारणा व्यक्त गरेका छन्। आर्थिक दृष्टिकोणले हेर्दा खर्च कम आउने उनको अड्कलबाजी छ। हाम्रो चाहिँ संविधानको धारा 85 यो सङ्घ चाहिँ के छ भने सङ्घको जुन कार्यकाल 5 वर्ष तोकिया छ, धारा 177 5 वर्ष तोकिया छ प्रदेशको, र त्यस्तै गरिकन धारा 216 पनि स्थानीय कार्यपालिकाको 5 वर्ष तोकिएको छ, धारा 225 स्थानीय व्यवस्थापिकाको अवधि तोकिया छ। अब त्यो चाहिँ के छ भन्दाखेरि अब राजनीतिक पार्टीका नेतागणहरूले अनि चाहिँ पोलिटिकल कार्यकर्ताहरूले अनि त्यसपछि विज्ञहरू कानुनविदहरू अधिवक्ता वरिष्ठ अधिवक्ताहरूले र चाहिँ के छ भने आम जनताले यो संविधान र यो कानुनको व्यवस्थाहरूलाई उनीहरूले हेरेर छलफल त गर्न पाउनु पऱ्यो नि, तिमीले छलफलै गर्नु पाउँदा यो सबै वकिलको जिम्मा, यो सबै कानुनविदका जिम्मा, यो सबै नेताको जिम्मा भन्ने होइन, यो त वास्तवमा भन्यो भने आम जनताको बिचमा छलफलको विषय हो। त्यसैले यसमा कहाँ कहाँ कुन कुन अवरोधहरू छन्, कुन कुन बाधक छन्,
निर्वाचन स्वच्छ निर्विघ्न स्वतन्त्र निर्वाचन र प्रतिस्पर्धात्मक र सुलभ निर्वाचन गर्नको लागि कस्ता किसिमका नीतिहरू तय गर्ने बारेमा सबै राजनीतिक पार्टीहरूको बिचमा बहस गरौँ र निर्वाचन आयोग पनि वास्तवमा निर्वाचक आयोगले पनि आफ्नो राम्रो होमवर्क गर्नु कतैतिर ढल्किने होइन हिजो मलाई कसले नियुक्ति गर्यो भन्ने विषय पनि निर्वाचन आयोगको होइन जस्तो मलाई लाग्छ त्यस कारणले गर्दा के छ भन्दाखेरि कि यस विषयमा अलिकता अब हामीहरूको बिचमा पनि बौद्धिक तहमा बौद्धिक स्तरमा छलफल हुनु पऱ्यो कानुन व्यवसायी कानुनविदहरूको बिचमा पनि ठिक ठिक कुरा यसो कसलाई फाइदा या कसलाई बेफाइदा हुन्छ भनेर हामी कानुनविद अथवा कानुनका ज्ञाताहरूले त्यो सोच्ने होइन जे छ प्रिन्सिपलमा के छ र नेपालको संविधान र कानुनमा के छ त्यस कारणले इन्टरनेसनली नै अन्तर्राष्ट्रिय रूपमा नै इलेक्सन सम्बन्धी जुन अवधारणा छ हामीले त यहाँ ठिक ठिक ढङ्गले इम्प्लिमेन्टेसन गर्दै जाने हो नि त्यस कारणले म के भन्न चाहन्छु त भन्दाखेरि कि अलिकता यो धारा 225 जुन छ नि स्थानीय विधायिका स्थानीय व्यवस्थापिकाको त्यसले चाहिँ अब हाम्रो रमेश बडालजीले पनि त्यो कुरो राखिसक्नुभयो त्यस कारण म किन भन्दाखेरि त्यो एउटा 6 महिनाको भन्दा त्यो चाहिँ व्यवस्थापिकाको स्थानीय व्यवस्थापिकाकोले कार्यपालिकाको र अनि त्यसपछि सङ्घको चाहिँ के छ भने प्रतिनिधि सभा प्रदेश सभा का चाहिँ के छ भन्दाखेरि त्यो सबैलाई चाहिँ के छ भने गुटमुटाएर चाहिँ लान सक्ने चाहिँ प्रावधान 6 महिनासम्म भने यहाँ चर्चा गरिन्छ पत्रकार मित्रहरूले पनि भन्नुहुन्छ सोध्नुहुन्छ उहाँहरूले कि 6 महिना पछाडि सार्ने पनि व्यवस्था रहेछ नि भन्ने कुरो किन भन्दाखेरि त्यस्तो चाहिँ व्यवस्था चाहिँ होइन खालि एउटै कुरा के हो त भन्दाखेरि सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार छ सरकारलाई चाहिँ त्यो तोकिएको छ कार्यकाल र मिति तोक्ने जुन कुराहरूको सामञ्जस्यता कसरी गर्ने कार्यकाल एउटा छ कट अफ डेटमा छ तोकिएकै छ कार्यकाल यति हुन्छ भनेर पहिले चाहिँ त्यसलाई तुहाउन सक्ने अवस्था हुँदैन कानुनमा संविधानमा बरु चाहिँ के छ त भन्दाखेरि एकै त्यो कार्यकाल र त्यो जुन समय जुन कार्यकाल र निर्वाचनको जुन एकैचोटि गर्ने कि चरणबद्ध ढङ्गले गर्ने भन्दा प्रतिनिधि चरणबद्ध ढङ्गले गर्न सक्छ तर पहिलाकै कार्य सुरु चुनावलाई नै चाहिँ के छ भन्दाखेरि कार्यवाहीकै कट अफ डेट मान्नुपर्छ भन्ने कुरो निर्वाचन सम्बन्धी कानुनले पनि व्यवस्था गरेको कारणले गर्दा म के भन्न चाहन्छु त भन्दाखेरि कि यो छलफलको विषय हो यसमा कुनै राजनीतिक पार्टीलाई फाइदा नाफा घाटाको कोणबाट होइन कि यसले चाहिँ राष्ट्र र जनताको हित राष्ट्रको हितको कोणबाट चाहिँ हामीले छलफल गर्नुपर्छ यहाँ कसैलाई आलोचना तिक्तता अलिकता चाहिँ के छ भने पिन्च हुने कुराहरू गाली गलौज यो गर्नुपर्ने कुरै छैन यो त बौद्धिक विषय हो यो राज्यसँग सम्बन्धित विषय हो यो राज्यले गर्ने विषय हो त्यस कारणले ठिक ढङ्गले सल्लाह लिनेहरूले पनि ठिक ढङ्गले चाहिँ सल्लाह र परामर्श लिनुपर्ने हुन्छ दिनेहरूले पनि परामर्श दिनुपर्ने हुन्छ त्यस कारणले निर्वाचन आयोगले पनि ठिक ढङ्गले चाहिँ परामर्श दिँदा दिनुपर्ने हुन्छ जसरी हुन्छ निर्वाचनलाई संस्थागत अब हाम्रो निर्वाचन प्रणालीलाई संस्थागत गरेर अगाडि जाने हो यो साना झिना मसिना कुराहरूमा धेरै चाहिँ टाउको दुखाएर एउटा र अर्को कोणमा गाली ग्लोभ्समा त्यो उत्तीर्ण हुँदैन भन्ने मेरो चाहिँ सुझाव पनि छ यिनै कुरा राख्दै मेरो के हो त भन्दाखेरि के गर्दा राम्रो हुन्छ यो छलफल गरौँ कानुनको पालना अपरिहार्य छ कानुनको पालना भएन भने लोकतन्त्र रहँदैन लोकतन्त्र भनेकै कानुनको शासन हो कानुन परिवर्तन गर्नै पर्नेछ भने पनि अर्को चुनावका लागि गर्ने हो चुनावको मुखमा आएर आफू अनुकूल वा कसैलाई प्रतिकूल पार्न कानुन छेडखानी गर्ने प्रवृत्तिले स्वेच्छाचारिता बढाउँछ यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको चुनावको विषयमा गरिएका टिक्का टिप्पणीहरू संविधान सम्मत नभएको जानकारी दिएका छन् संविधान सम्मत नरहने कार्यलाई काङ्ग्रेसले कुनै पनि हालतमा सिरोपर नगर्ने उनको दावी छ स्थानीय तहको निर्वाचनको सन्दर्भमा कार्य सम्पादन समितिमा औपचारिक रूपमा विषय प्रवेश गर्छ र छलफल गर्छ आज भएको छलफलमा यो व्यक्तिगत राय राख्ने कुराहरू आफ्नो भयो म फेरि के दोहोऱ्याउँछु भने नेपाली कङ्ग्रेसको सभापतिजीलाई मैले आजको छलफलमा पनि भनिसकेको छु र योभन्दा अगाडि पनि भनिसकेको छु र गठबन्धनको नेताहरूसँग मेरो प्रत्यक्ष रूपमा भेटघाट नभएको हुनाले गर्दा म यो माध्यमबाट पनि उहाँहरूलाई के भन्न चाहन्छु भने स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छन् ती कुनै पनि विषयहरू संविधान सम्मत छैन हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा
हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गऱ्यौँ भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कङ्ग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिलाई भनिसकेका छौँ र गठबन्धनको नेताहरूले पनि यो कुरा बुझ्नुहुन्छ र संविधानसँग बाजिने गरिकन कुनै पनि काम चाहिँ गठबन्धनले गर्दैन भन्ने कुराको मलाई चाहिँ विश्वास पनि छ। सभापतिले हामीले राखेका कुराहरू जुन छन् यो कुराहरूलाई छलफलमा अन्य नेताहरूको बिचमा छलफल हुँदै गर्दा मेरो पार्टीभित्रको मेरो साथीहरूको धारणा यो छ, राय यो छ भन्ने कुरा गठबन्धनमा राख्छु भनेर भन्नुभएको छ, पक्कै पनि राख्नुहुन्छ। किन स्पष्टसँग हाम्रो संविधानमा भएको व्यवस्था हामीले सचेतापूर्वक संविधान बनाएको हो। संविधान बनाउँदै गर्दा अहिले धारा 225 हामी अलमल ल्यौँ गल्ती लेख्यौँ भनेको होइन, हामीले 2073 सालमा कानुन बनाउँदै गर्दा पनि बकैदा लामो छलफल गरेर सुविचारित छलफल गरेर त्यो संविधानलाई व्याख्या गरेर कानुन बनाएको हो। त्यसरी अहिले हामीले संविधानसँग कानुन बाजिन्छ यो हुन्छ त्यो हुन्छ भनेर भन्नु भनेको चाहिँ त्यो आफूले बनाएको संविधान आफ्नो क्षमतामा त्यो अविश्वास गर्नु हो, आफैले बनाएर आएको कानुन आफूले बनाउने क्षमतामा त्यो अविश्वास गर्नु हो। हामीले बनाएको संविधानसँग कानुन बाजियो भनेर भन्यो भने त हामी संविधान निर्माण गर्ने वा कानुन बनाउने भन्दा बाहिरकोले चित्त नबुझ्ने आएर भन्ला नि, हामी आफैले संविधान बनाएको छ आफैले कानुन बनाएको यसको अभ्यास गरेर आएका छौँ, अब अहिले हामीले चाहिँ कानुन र संविधान मिलेनछ भनेर आफैले भन्यौँ भने चाहिँ त्यो हाम्रो त्यो सही नियतका साथ भनेको कुरा देखिँदैन। त्यस कारणले गर्दा यो बाटोतिर लाग्नै हुन्न, यतातिर जानै पर्दैन, आवश्यकै छैन भन्ने कुरा हामीले अहिले पछिल्लो छलफलमा, यो आज कुनै औपचारिक छलफल होइन, सभापतिलाई भनेका छौँ। यो विषय कार्य सम्पादनमा पनि छलफल हुन्छ, पक्कै छलफल हुन्छ नै, तर त्योभन्दा पहिले गठबन्धनको बैठक भएको हुनाले गर्दा गठबन्धनको बैठकमा हाम्रो मेरो पार्टीको साथीहरूको राय यो छ भन्ने कुरा सभापतिले भन्छु भन्नुभएको छ भन्नुहुन्छ। स्थानीय तहको निर्वाचनको मितिका सन्दर्भमा अहिले जुन बिचमा चाहिँ यो संविधान र कानुन बाजिएको कि भन्ने सन्दर्भलाई विषय जुन प्रवेश भयो यसले केही दिन अल्मलायो। मलाई के लाग्छ भने यो यसको बारेमा हाम्रो पार्टी प्रष्ट छ भन्ने म ठान्दछु, गठबन्धनमा भएको अन्य दलहरू प्रष्ट भइसके पछाडि यो गठबन्धनको सरकार भएको हुनाले गर्दा गठबन्धनको दलहरूभित्र फरक फरक रायहरू हुँदै गर्दा कि अलमल त हुने नै भयो, किनकि हाम्रो पार्टीको मात्र सरकार होइन यो, तर भोलि बस्ने बैठकबाट यी कुराहरूको यो छिनोफानो भएर सरकार निर्वाचनको मिति घोषणा गर्ने बाटोतर्फ जान्छ भन्ने मेरो बुझाइ पनि त्यही छ, अपेक्षा। सत्ता गठबन्धनमा रहेका दल त्यसमा पनि नेकपा एकीकृत समाजवादी स्थानीय चुनाव केही पर धकेल्न चाहन्छ। माधव कुमार नेपाल नेतृत्वको उक्त पार्टीलाई माओवादी केन्द्रका नेताहरूको आड भरोसा समेत छ, तर अध्यक्ष नेपाल भने अझै पनि स्थानीय तहको निर्वाचन कानुन अनुरूप नै हुने विश्वास व्यक्त गर्छन्। तिनै तहका निर्वाचन एकैपटक गर्न सके भने राज्यलाई आर्थिक भार समेत कम हुन जाने उनको भनाइ छ। हामीले आशा छ ती सबै उठाइएका ठाउँहरूमा हामी 18-19 स्थानमा हामी विजयी हुनेछौँ र त्यो परिणामले पनि एउटा तरङ्ग पैदा गर्नेछ। तपाईँहरू सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यस बारेमा व्यापक बहस छेडिएको छ। यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तिनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ, किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुन जान्छ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो, 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो, भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5-10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ, उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ। तपाईँहरूलाई थाहा छ कि केपी ओलीले आफू अल्पतमा पर्ने भइसकेपछि उनले संसदलाई संविधान सभालाई सहनै सकेन, आफू अल्पतमा पर्ने भइसकेपछि प्रधानमन्त्रीबाट खुरुक्क हट्नका लागि पनि तयारै भएन, बरु कुर्सी भाँचिदिन्छु म छोड्दिनँ भन्थे, छोड्न त छोडेनन् तर उनी छोड्न बाध्य, स्वेच्छाले होइन बाध्यताले कुनै त्यो ठाउँ छोड्न बाध्य भए, बाध्य भए 2-2 चोटि भङ्ग गरे
संविधान प्रतिसभालाई भङ्ग गरिसकेपछि व्यापक विरोध भयो। त्यो प्रतिगामी कदम थियो, संविधान विरोधी कदम थियो, संसद विरोधी कदम थियो, प्रतिसभा विरोधी कदम थियो, लोकतन्त्र विरोधी कदम थियो। व्यापक जनताले विरोध गरे र केपी ओलीमा अब लोकतन्त्रका लोकतान्त्रिक नेतामा हुनुपर्ने कुनै गुण पनि छैन, कुनै अधिनायकवादी शैली हावी भएको छ भन्ने पनि एकातर्फ व्याख्या हामीले सुन्यौँ। अर्कोतर्फ केपी ओलीमा कम्युनिस्ट क्षेत्र भनेको फिटिक्क पनि छैन, उनमा बा संस्कृति छ, व्यक्तिवादी प्रवृत्ति छ, व्यक्तिको पूजा गर्ने प्रवृत्ति छ र उनी पार्टीलाई सामूहिकताको आधारमा पार्टीलाई संस्थागत तरिकाबाट होइन निजी विभागको रूपमा त्यसलाई निर्णय लिएर आदेश पालकहरूको खोजी गरेर बासहरूलाई वरिपरि राखेर उनी त्यो संस्था चलाउन खोजेका छन्। त्यो केपी ओलीको सानो गुटमा परिणत हुन पुगेको छ र ती सबैका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनका सामु जुन खतरा देखा पऱ्यो त्यो खतरालाई सामना गर्नका लागि हामीले कम्युनिस्ट आन्दोलनमा एउटा विद्रोह गऱ्यौँ, एमालेभित्र विद्रोह भयो र त्यसपछि हामीले एउटा नयाँ पार्टी निर्माण गर्ने सङ्घ घोष गऱ्यौँ। विद्रोहको चेतका साथ कम्युनिस्ट आन्दोलन जोगाउन, बचाउन, अगाडि बढाउन र समाजवादको यात्रामा अगाडि बढ्न, सामाजिक न्याय र समानताको सिद्धान्तलाई आत्मसात गरेर विकासको लाभ जनतालेमा पुर्याउन र सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको अझै बाँकी कामहरूलाई पुरा गर्न अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र हाम्रो यो कदमले व्यापक जनसमर्थन प्राप्त गरेको छ। संविधान जारी भएपछि पहिलो पटक भएको स्थानीय तहको चुनाव 3 चरणमा भयो। 2074 साल वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो गरी 3 चरणमा स्थानीय तहको निर्वाचन भयो। स्थानीय तह निर्वाचन ऐन अनुसार जति चरणमा निर्वाचन भए पनि पहिलो चरणको चुनाव भएको 7 दिनपछि कार्यकाल सुरु भएको मानिने भएकाले स्थानीय तहका पदाधिकारीको कार्यकाल 2079 साल ज्येष्ठ 5 गते सकिने निर्वाचन आयोगको व्याख्या छ। प्रेस चौतारी मकवानपुरले बिहिबार हेटौडामा पत्रकार सम्मेलनको आयोजना गर्यो। सम्मेलनमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद महेश बस्नेत र राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष किरण पौडेलको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष पौडेलले स्थानीय तह चुनावको विषयमा गठबन्धन सरकारको स्पष्ट धारणा नआउनु लज्जास्पद रहेको जिकिर गर्नुभयो। संविधानको मर्ममाथि प्रहार गरेको आरोप लगाउँदै उहाँले स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाई लुटपाट मचाउने षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनुभयो। यस विरुद्ध आफूहरू आन्दोलनमा जाने चेतावनी समेत दिनुभयो। अहिलेको जनविरोधी कदमले देशलाई एउटा संविधानहीन अवस्थातर्फ पुर्याउने, स्थानीय तहको निर्वाचन रोक्ने षड्यन्त्रको मार्फतबाट हाम्रा सम्पूर्ण देशभरका स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने, त्यहाँ एक किसिमको रिक्तता भ्याकुम क्रिएट गरेर त्यहाँभित्र अनेक किसिमका गठबन्धनका नामबाट एक किसिमको लुटपाट मचाउने, संविधानको मर्ममाथि प्रहार गर्ने जस्ता कामहरू गरिरहेका छन्। त्यसले गर्दा राष्ट्रिय युवा सङ्घ नेपालले स्थानीय तहको निर्वाचन रोक्ने सरकारको जुन षड्यन्त्रमूलक कदम अघि बढिरहेको छ यसको विरुद्ध देशव्यापी आन्दोलन घोषणा गरिसकेको छ। यहाँहरूले सञ्चार माध्यमहरूमा देखिराख्नु भएको छ, 2 नम्बर प्रदेशमा अहिले हामीले सडक तताइरहेका छौँ। हिजो मात्रै मकवानपुरका साथीहरूले पनि यही विषयमा केन्द्रित भएर यहाँको सिडिओ मार्फतबाट ध्यानाकर्षण बुझाउनु भएको छ। तर यो सरकारले ध्यानाकर्षण पत्रबाट मात्रै हाम्रो र आम जनताको यो माग र मुद्दाको विषय सम्बोधन गरेर जस्तो छैन। त्यसले गर्दा हामी मकवानपुर लगायत देशका अन्य देशव्यापी रूपमा यसलाई चर्काउने गरी हामी सशक्त रूपमा सडकमा उत्रिने गरी हामीले आन्दोलनका थप कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ भोलिदेखि नै। अध्यक्ष पौडेलले बहालवाला मन्त्रीले गौर हत्याकाण्ड दोहोऱ्याउने भनिदिएको अभिव्यक्तिमा आपत्ति जनाउनुभयो। केही दिन अघि सरकारका भौतिक पूर्वाधार मन्त्री रेणु यादवले सार्वजनिक स्थलमै सीके राउतलाई चुनौती दिँदै उक्त अभिव्यक्ति दिनुभएको थियो। राष्ट्रिय युवा सङ्घले सो अभिव्यक्तिको घोर भर्त्सना गरेको भन्दै मन्त्री यादवको तत्काल बर्खास्तीको माग गरेको अध्यक्ष पौडेलको भनाइ छ। सरकारको बहालवाला मन्त्री अत्यन्त जिम्मेवार पद सम्हालिरहेको बहालवाला मन्त्रीले सार्वजनिक मन्तव्यकै क्रममा मधेसमा नेपालको इतिहासमा एउटा विस्मरण लायक त्यो एउटा घटना जुन गौर हत्याकाण्ड थियो,
गौर हत्याकाण्डको पुनरावृत्ति झल्काउने गरी मधेसी जनताको रगतमा फेरि एकपटक होली खेलेर आफ्ना राजनीतिक अभिष्टहरू पुरा गर्ने उद्देश्यका साथ अत्यन्त निच र तल्लो स्तरको अभिव्यक्ति दिएका छन्। त्यसको विरुद्ध अहिले दुई नम्बर प्रदेशमा राष्ट्रिय युवा सङ्घ नेपालले जोरदार रूपमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढाइरहेको छ र तत्काल मन्त्रीलाई बर्खास्त गर्नको निम्ति र त्यो बर्खास्ती नहुँदासम्म हाम्रो आन्दोलन दुई नम्बर प्रदेशमा निरन्तर चलिरहने छ भन्ने कुरा पनि यहाँहरूकोमा जानकारी गराउन चाहन्छु। यस्तै उहाँले 24 लाख खोपको विषयमा पनि आवाज उठाउन जरुरी रहेको स्पष्ट पार्नुभयो। केपी ओलीको सरकारको पालामा भित्राइएको खोपको पारदर्शिताको विषयमा जनताले आवाज उठाइरहेको उहाँको भनाइ छ। यस विषयमा पनि राज्यले गम्भीर भएर जनतालाई चित्त बुझ्दो जवाफ दिनुपर्ने अध्यक्ष पौडेलको माग छ। आम सञ्चार माध्यमहरूमा हामी सबैले देखिरहेका छौँ 24 लाख खोपको प्रकरण अहिले विदेशबाट हिजो ओली सरकारले अनेक किसिमका पहलकर्मीहरू गरेर कूटनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय पहलकर्मीको माध्यमबाट देश भित्राएका धेरै खोप लगायत अन्य महत्त्वपूर्ण जति देशको निम्ति राज्यको निम्ति आवश्यक महत्त्वपूर्ण जति उपलब्धिहरू अगाडि बढाएको थियो अहिले त्यो 101 ती उपलब्धिहरूको पारदर्शितामाथि जनताले प्रश्न उठाइरहेका छन्। यही क्रममा 24 लाख खोप नै गायब भएको छ। यसको विरुद्ध पनि हामीले यो आन्दोलनको क्रममा जोरदार एउटा मुद्दाको रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। अध्यक्ष पौडेलले सीमा विवादको विषयमा सरकार गम्भीर नरहेको आरोप लगाउनुभयो। महाकाली नदीमा भारतले एकलौटी ढङ्गले बाँध निर्माण गर्न लागेको भन्दै यस विषयमा सरकारको बेवास्ताको विरोध गर्नुभएको छ। सरकार भारतसँग डराएको र जनताले यस विषयमा एमालेको आवश्यक कदमको अपेक्षा गरिरहेकोले आफूहरू आन्दोलनमा होमिएको अध्यक्ष पौडेलको भनाइ छ। दार्चुलाको सदरमुकाम खलङ्गाको पारिपट्टि महाकाली नदीको बहावलाई नै परिवर्तन गरेर नेपाली भूमिको कटान र डुबान हुने गरी भारतले एकपक्षीय रूपमा बाँध निर्माण गरिरहेको छ। सरकार र सरकारमा रहेका सत्तासीन दलहरू एक शब्द बोल्न सक्दैनन्। अहिले आम जनताहरूले कमरेड केपी शर्माहरूलाई सम्झिरहेका छन्। जति बेला नेपालको राजनीतिक परिदृश्यभित्र भारत लगायत अन्य देशहरूले विदेशी तत्त्वहरूले चलखेल गर्ने प्रयास गर्ने गर्थे, भारत जस्तो विश्वको एउटा शक्तिशाली लोकतन्त्र र त्यसको एउटा शक्तिशाली पार्टी बिजेपी र त्यसका नेता जो संसारकै विश्वकै एउटा शक्तिशाली नेतामध्ये मानिन्छन् अहिले, नरेन्द्र मोदीलाई सत्यमेव जयते कि सिंहमेव जयते भन्ने पाठ सिकाउने जन अहिले हाम्रा राजनेता कमरेड केपी शर्माहरूलाई आम जनताहरूले सम्झिरहेका छन्। किनकि दिनदहाडै महाकालीबाट जयसिंह धामी बेपत्ता पारिन्छन् एसएसबीको दादागिरीमा। यो सरकार र यसका नेतृत्वकर्ताहरू एक शब्द बोल्न सक्दैन। नेपाली काङ्ग्रेस र त्यसका युवा नेता भन्नेहरू दुई शब्द बोल्न सक्दैन। लिम्पिया धुरासम्म सडक विस्तार गर्ने नरेन्द्र मोदीले खुल्ला रूपमा आम सञ्चारको माध्यम सम्बोधन गरिरहेका छन्। सरकार र त्यसका नेतृत्वमा रहेका व्यक्तिहरू बोल्न सक्दैनन्। त्यसले गर्दा देशमाथि देशको राष्ट्रियता र सार्वभौमत्वमाथि जुन किसिमको प्रहार भइरहेछ र यो सरकार र यसका गठबन्धनधारी दलहरू एउटा मुख दर्शक बनेर बसेको छ, यो परिस्थितिमा आम जनताले फेरि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई सम्झिरहेका छन्। यस्तै राष्ट्रिय युवा सङ्घले दिन प्रतिदिन बढिरहेको महँगीको विषयमा समेत आवाज उठाएको छ। जनताको जीवनस्तर घट्दै जानु र महँगी बढ्दै जानुले वर्तमान सरकारको चरित्र चित्रण गरिरहेको अध्यक्ष पौडेलको भनाइ छ। आवश्यक स्वास्थ्य सामग्री समेत उपलब्ध गर्न नसक्नुले सरकारको असक्षमता देखिएको उहाँको भनाइ छ। हिजो विश्वको शक्तिशाली राष्ट्र मानिने सर्वाधिक शक्तिशाली राष्ट्र मानिने संयुक्त राज्य अमेरिकामा पनि अभाव सिर्जना भइरहेको बेलामा भेन्टिलेटर आइसियु लगायतका इक्विपमेन्टहरूको जुन बेलामा अभाव थियो अमेरिकाले पनि त्यहाँको माग अनुसारको पूर्ति गर्न सकेको थिएन। संसारका विभिन्न देशहरूले आफ्नो राष्ट्रमा माग भइरहेको अनुपातमा भेन्टिलेटर लगायतका अत्याधुनिक सामग्रीहरू उपलब्ध गराउन सकेको थिएन। विश्व बजारभरि नै एक किसिमको उत्पादन र वितरणको चेन नै एउटा ब्रेक भइसकेको थियो। त्यो परिस्थितिमा पनि हाम्रो सरकारले हाम्रो पार्टी नेतृत्वको सरकारले एउटा व्यवस्थित प्रबन्धका साथ भेन्टिलेटरहरू खरिद गर्ने अस्पतालहरूलाई आधुनिक उपकरणहरूबाट सुसज्जित गराउने त्यो काममा लागिरहेको थियो र त्यति बेला ठुलो ठुलो स्वरले हाम्रो सरकारमाथि धारयात लगाउने गगन थापा विश्व प्रकाशहरू आज सिटामोलको अभाव भएर जनताहरू दिनहुँ छटपटिँदा दुई शब्द बोल्न सकेका छैनन्। आज सिटामोल जस्तो एउटा आधारभूत र प्राइमेरी मेडिसिनको अभाव भइरहेको छ देशमा। हाम्रो सङ्गठनले यसको विरुद्ध पनि एउटा महत्त्वपूर्ण एजेन्डाका साथ हामीले यो आन्दोलनको मोर्चामा हामी सहभागी भइरहेका छौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद महेश बस्नेतले सङ्घीय सरकारका स्वास्थ्य मन्त्री विरोध खतिवडाको कार्यकाल
केपी ओलीकै भजन गाएर बित्ने बताएका छन्। सांसद बस्नेतले पाँच दलीय गठबन्धनको वर्तमान सरकारको काम नेकपा एमालेलाई कमजोर बनाउने रणनीति बुन्नमै केन्द्रित रहेको र आफ्नो काम के भन्ने थाहा नै नभएको बताएका हुन्। असैद्धान्तिक अराजनैतिक र अनैतिक खालको नयाँ गठबन्धन विशेष गरेर नेकपा एमाले र हाम्रो पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यूलाई कमजोर बनाउने ढङ्गले बन्ने स्थिति बन्यो र त्यो गठबन्धनलाई न्यायपालिका र कथित आफूलाई बुद्धिजीवी ठान्ने साथीहरू वरिष्ठ वकिलहरू बार एसोसिएसन लगायत संस्थाहरूको पनि समर्थन रहने स्थिति रह्यो र त्यो गठबन्धन बनेर अदालतबाट परामर्श प्राप्त गरिसके पछाडि नयाँ सरकार बनेको उन्माद र जोसमा साथीहरूले के अभिव्यक्ति दिनुभयो भने केपी ओलीको सरकारले संविधानलाई कार्यान्वयन गरेन, प्रतिगमनको दिशामा गयो र अझ बाबुराम भट्टराईकै भाषा शब्द लिने हो भने त केपी ओलीले हिटलरी प्रवृत्ति अगाडि बढायो, अधिनायकवादी शैलीमा अगाडि बढे भन्ने खालका अभिव्यक्तिहरू आए र शेरबहादुर देउवालाई शुभकामना दिएन। उहाँले के भन्नुभयो भने यो सरकारलाई गल्ती गर्ने छुट छैन। अझ कतिसम्म भन्ने भन्नुभयो भने केपी ओलीलाई त प्रधानमन्त्री पनि नसाको नसाको जस्तो भएको थियो। प्रधानमन्त्री वास्तवमा देउवाले पो सुहाउने हो त, यो प्रधानमन्त्री भन्ने पदै हिजो गिर्जाको लागि जन्मियो हो, अहिले चाहिँ देउबाकै लागि जन्मियो हो भन्ने ढङ्गका अभिव्यक्तिहरू पनि साथीहरूबाट आए र यो पछिल्लो छ महिनाको सरकारको गति हेर्दा न कुखुराको चाल न हाँसको चाल को गतिमा यो सरकार अगाडि बढेको छ। यसले कुनै खालका महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने हैसियतमा यो छैन। पाँच दलीय गठबन्धन निर्माण गरेर नेकपा एमालेलाई खुइलाउने, एमालेलाई कमजोर बनाउने, एमालेलाई पराजित गर्ने षड्यन्त्र बाहेक यो सरकारमा सहभागी साथीहरूको कसैको पनि ध्यान त्यता छैन। सरकारका मन्त्रीहरू आफ्नो मन्त्रालयमा के भइरहेको छ भन्ने कुराको चासो छैन उहाँहरूलाई। यही जिल्लाबाट स्वास्थ्य मन्त्री हुनुहुन्छ माननीय विरोध खतिवडाजी, स्वास्थ्य मन्त्रालयले के गर्ने भन्ने कुरो उहाँलाई थाहा छैन। उहाँले केपी ओलीले के गर्ने भनेको चाहिँ उहाँलाई खुब थाहा छ, त्यही भएर उहाँको बिहानदेखि बेलुकासम्म केपी ओलीको भजन गाएर मात्र उहाँको दिन बित्ने गरेको छ। तर आफ्नो मन्त्रालय अन्तर्गत 24 लाख खोप हराएको कुराको उहाँलाई अवतो छैन। नेता बस्नेतले स्वास्थ्य मन्त्री खतिवडालाई आफ्नो मन्त्रालयले के गर्यो थाहा नभएको समेत आरोप लगाएका छन्। कोरोनाको महामारीमा एमाले नेतृत्वको सरकार हुँदा ओम्नी समूहले स्वास्थ्य सामग्री ल्याउँदा भ्रष्टाचार भयो भन्दै कुर्लिनेहरू 24 लाख डोज खोप हराउँदा र जनताले सिटामोल खान नपाउँदा किन चुप लागेर बसेका छन् भन्दै उनले प्रश्न समेत गरेका छन्। हिजो स्वाभाविक भन्दा केही महँगो मूल्य तिरेर चाइनाबाट ओम्नी कम्पनीले ल्याएको औषधिमाथि यति ठुलो चर्चा गर्ने मित्रहरू आज 24 लाख खोप हराइरहेको सन्दर्भमा किन मुहाउँछन्? यो कुरा आज हामीले म पत्रकार साथीहरूले पनि अनुरोध गर्न चाहन्छु, यो कुरालाई हामीले जुन मात्रामा हाइलाइट गर्नुपर्ने त्यो गर्न सकिरहेका छैन। हिजो मात्रै राष्ट्रिय सभाको चुनावको परिणाम आएको छ, पाँच दलीय गठबन्धन एकातिर, एमाले एक्लै एकातिर बस्दा पनि निकै कम भोटको अन्तरमा हारजितहरू भएका छन्। कतिपय साथीहरूले खुसियाली मनाउनु भएको पनि मैले देखेँ। मेरो सुझाव उहाँहरूलाई के हो भने काले काले मिलेर खाउँ भाले अथवा घिउ बेचुवा र तरवार बेचुवाको जस्तो उहाँले यो गठबन्धन अगाडि नबढाउनु सक्नुहुन्छ भने पाँच दल एउटै दल भयो राम्रो, किनभने हामीले राजनीतिक अस्थिरतालाई चुनौती दिइरहँदा आउँदो निर्वाचनमा पाँच दल एउटै दल भएर चुनाव लड्ने, नेकपामा एक्लै चुनाव लड्न तयार छ। हामी लोकतन्त्रलाई जिताउनुको निमित्त नेकपामाले हार्न तयार छ, किनभने हारजित भनेको एउटा सामान्य प्रक्रिया हो बहुदलीय व्यवस्थाभित्र, र कमसेकम त्यति भयो भने मुलुक स्थिरतातर्फ जान्छ। नत्र यहाँ के देखिँदैछ भने कङ्ग्रेसले माओवादी र माधव कमरेडको पार्टीलाई वैशाखीको रूपमा उपयोग गरेर एमालेलाई पराजित गर्ने षड्यन्त्रका साथ यो गठबन्धन अगाडि बढाउन चाहिरहेको छ। प्रचण्ड र माधव कमरेड गठबन्धन गरेर अथवा मिलेर आउँदो चुनावमा कङ्ग्रेस र एमालेलाई बहुमत नदिलाउने खेलमा हुनुहुन्छ। एमाले या कङ्ग्रेसको बहुमत भएन र आफू त्यसो शक्ति भएर सत्ताको साँचो आफूसँग रहिरह्यो भने सधैँ सत्ताको मोज मस्ती र सत्ताको रसवादन गर्न पाइन्छ भन्ने कुरामा उहाँहरू केन्द्रित भएर देखिन्छ।
सांसद बस्नेतले तीनै तहको चुनाव एकै पटक गर्ने भन्ने सत्तारूढ गठबन्धनको तर्क नभई कुतर्क रहेको समेत जिकिर गरे। अबका चुनावमा पाँच दलीय गठबन्धन मिलेर चुनाव लड्न आग्रह गर्दै उनले एमाले एक्लै लड्न सक्षम रहेको दावी समेत गरेका छन्। तथ्यको आधारमा अगाडि बढिरहनु भएको छैन, उहाँहरू तर्क र कुतर्कको आधारमा अगाडि बढिरहनु भएको छ। हिजो समयभन्दा चाँडै चुनाव गरौँ, अहिले जनताले दिएको म्यान्डेट बासी भयो, नेकपाभित्र गम्भीर समस्या उत्पन्न भयो, हिजो हामीले संयुक्त गठबन्धन गरेर चुनाव मागेका थियौँ भनेर हामीले प्रतिनिधि सभा विघटन गरेर चुनाव मागिरहँदा त्यसलाई प्रतिगमनको संज्ञा दिने साथीहरू आज वैशाखमा गर्ने चुनावलाई संविधानको धाराको 225 अपव्याख्या गर्दै असोज तेस्रो चरण भएको चुनावलाई असोजमा चुनाव भएको मानेर फागुन चैतमा चुनाव गरेर तिनै तहको चुनाव एकचोटि गर्ने हालत के छ यो सरकारको भन्दाखेरि, अघिल्लोचोटि उहाँले स्थानीय तहको चुनाव गर्दा एउटै चुनाव तिन खण्डमा गर्नुभयो, अहिले उहाँहरू के भन्दा तिनटै चुनाव एकैचोटि गर्छु भनेपछि यो एक गाँस खान नसक्ने मान्छेले तिन चार गाँस एकैचोटि खान्छु भने जस्तो यो अड्केर मर्ने खालको एउटा कुतर्क उहाँले गरिरहनु भएको छ। अब जनताले के कुराको समीक्षा गर्ने बेला आएको छ भने ठिक समयमा आवधिक निर्वाचन गरेर लोकतन्त्रमा जनताले आफ्नो मताधिकारलाई प्रयोग गर्ने बाटोमा जाने दल प्रतिगामी हो कि चुनावी प्रक्रियालाई आफ्नो हार्जीसँग जोडेर संविधान र कानुनका धाराहरू पढ्नेन क्यालकुलेटर थिचेर चुनावबाट भाग्ने दलहरू चाहिँ लोकतान्त्रिक दल हुन् अथवा उनीहरू संविधानका रक्षक हुन् अथवा उनीहरू अग्रगामी हुन्, यो कुरा नेपाली जनताले चिन्ने बुझ्ने र यसको पर्दाफास गर्ने बेला आएको छ। र म यहाँ मकवानपुरमा रूपचन्द्र विष्टको एरियामा भएको हुनाले उहाँको थाहा अभियानलाई समर्थन गर्थेँ, हामी भ्रममा होइन, हामी यो थाहा अभियानमा लाग्नु भएपछि यी सबै कुरा हामी थाहा पाउनुपर्छ भन्ने कुरा म तपाईँ राख्न चाहन्छु। केपी ओलीलाई प्रतिगामी अधिनायकवादी भन्ने साथीहरूलाई मेरो प्रश्न के छ भने केपी ओलीको पालामा भएका कुनै आन्दोलन दबाइएको थिएन, केपी ओलीको पालामा कसैले जेल हालिदिएको थिएन, केपी ओली पालामा सरकारको तर्फबाट एकजना मान्छेको पनि मृत्यु भएको समाचार हामीले सुन्नु परेन। तर दसैँको मुखमा स्वयं गृहमन्त्रीको जिल्लामा चाचादाना सुकुम्बासीलाई गोली हानेर हत्या गरेको यसको इतिहास छ, यहाँको अस्तित्व यहाँको कुशासन अझ केपिओलाई हिटलर भनेर कसले भन्ने भन्दा बाबुराम भट्टराईले, जसले हलेरीमा आठौँजना साथीहरूलाई घरभित्र जलाएर मारेको उहाँको कालो इतिहास छ। उहाँहरूले बाँदर मुडेमा सयौँजना यात्रुहरूमाथि बम पड्काएर मारेको इतिहास छ। यहीँ छिमेकी जिल्लाको काजुल खातुनलाई जिउँदै जलाएर मारेको इतिहास छ। असङ्ख्य साथीहरू क्रान्तिका नाउँमा कम्युनिस्ट पार्टीका अझ नेकपा एमालेका धेरै साथीहरूलाई उहाँले हत्या गर्नुभएको छ र आज उहाँहरू ठुलो कुरा गर्दा के हुनुहुन्छ भने केपी ओली अधिनायकवादी हुनु, एमाले अधिनायकवादी भयो। आज उहाँको पार्टीको मन्त्रीज्यू भौतिक खजाना मन्त्री रेणु यादवजीले खुल्लम खुल्ला हिंसा र हत्यालाई प्रश्रय दिने गरेर भाषण गर्नुहुन्छ, त्यो बारेमा बाबुराम भट्टराईजीलाई सञ्चार माध्यमले जवाफ दिँदा मेरो पार्टीको निर्णय आएको छैन भनेर कुतर्क गर्ने बाबुराम भट्टराई एमाले र हाम्रो पार्टीका अध्यक्षलाई अधिनायकवादी र हिटलर भनिरहेका छन्। बाबुराम भट्टराईको तागत शक्ति हिम्मत र उनको पार्टीको त्यो खालको पहुँच र शक्ति भएको भए बाबुराम भट्टराई नेपालका हिटलरका दोस्रो अवतारको रूपमा प्रकट हुन्थे, उनी त किन चाउरी मरिच आफ्नै रागाले भने जस्तो चाउरिएर गोर्खाको एउटा क्षेत्रमा पनि चुनाव जित्न नसक्ने काङ्ग्रेस अथवा एमालेको सहारा लिनुपर्ने अवस्थामा पुगेका भएर मात्रै यिनले मिठो कुरा गरेका हुन्। यिनका इतिहास कालो रगतले लतपत्तिको छ, त्यसो भएको हुनाले जसको इतिहास कालो रगतले लतपत्तिको छ उसले अन्य दललाई यो खालको आरोप लगाउने कुरा मन लाग्छ जनताले पचाइरहेका छैनन्। कार्यक्रममा नेकपा एमाले बागमती प्रदेशका उपसचिव महेश बर्तौला, एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठ, बागमती प्रदेश युवा परिषदका कार्यकारी उपाध्यक्ष सन्तोष चौलागाई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम प्रेस चौतारी नेपाल मकवानपुरका अध्यक्ष बालकृष्ण अधिकारीको अध्यक्षतामा सम्पन्न भएको हो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।